हेलो नमस्ते, दिस इज मी विक्रम राई फ्रम ग्याजेट्स इन नेपाल। र मसँग चाहिँ आज रेडमी 10 रहेको छ। यो चाहिँ रिसेन्टली लन्च भएको एउटा बजेट फोन हो फ्रम शाओमी। र स्ट्रेट अप भन्नुपर्दाखेरि चाहिँ यो फोनले चाहिँ मलाई खासै इम्प्रेस चाहिँ पार्न सकेन। बट स्टिल यदि तपाईँ चाहिँ एउटा 20,000 अन्डरमा एउटा बजेट फोन खोजिराख्नु भएको छ भने चाहिँ यो फोन चाहिँ वान अफ द बेस्ट अप्सन रहेको छ एभाइलेबल इन द मार्केट करेन्टली। नाउ लेट मी एक्सप्लेन वाइ। अलराइट, सो लेट मी स्टार्ट विथ द थिङ्स जुन चाहिँ मलाई यो फोनमा चाहिँ त्यस्तो चित्त बुझेन। सो फर्स्टमा आउँछ यसको डिस्प्ले। सो यसमा चाहिँ तपाईँले 6.7 इन्चको आइपिएस एलसिडी डिस्प्ले पाउनुहुन्छ, तर सौमीले चाहिँ यसपालि मात्र एचडी प्लस रेजोल्युसन चाहिँ अफर गरिरहेको छ यो फोनमा। जुन चाहिँ तपाईँले यदि सौमीको पहिलाको लास्ट इयरको तपाईँको बजेट फोनहरू हेर्नुहुन्छ भने सिमिलर प्राइस रेन्जमा सौमीले चाहिँ त्यो बजेट फोनहरूमा चाहिँ फुल एचडी रेजोल्युसनवाला डिस्प्लेहरू चाहिँ अफर गरिरहेको थियो। सो अब फुल एचडी र एचडी प्लसमा चाहिँ मेन डिफ्रेन्स भनेको चाहिँ तपाईँको सार्पनेस र डिटेल्सहरूमा चाहिँ फरक पर्छ। सो त्यही कुरा चाहिँ मैले यसमा पनि नोटिस गरेँ। सो यसमा चाहिँ तपाईँले सोसियल मिडियाहरूमा पढ्दाखेरि अथवा होस् या अब हुन्छ नि वेबसाइटहरूमा पढ्दाखेरि होस् टेक्स्टहरू चाहिँ त्यस्तो सार्प देखिँदैन, साथसाथै यसमा तपाईँले मुभीहरू हेर्दाखेरि पनि त्यस्तो डिटेलहरू चाहिँ देखिँदैन। सो यही कारणले गर्दाखेरि चाहिँ मलाई यसको डिस्प्ले चाहिँ खासै त्यस्तो चित्त चाहिँ बुझेन। सेकेन्डमा आउँछ यसको क्यामेरा। सो क्यामेरामा पनि सौमीले चाहिँ अलिक कम्प्रोमाइज गरेको जस्तो मलाई फिल चाहिँ भयो। किन भन्दाखेरि यसपालि तपाईँले पछाडिपट्टि चाहिँ दुईवटा क्यामेरा मात्रै पाउनुहुन्छ, जसमा चाहिँ 50 मेगापिक्सलको मेन क्यामेरा सेन्सर रहेको छ भने 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर रहेको छ। अब लास्ट इयर चाहिँ सौमीले यही प्राइस रेन्जमा चाहिँ तपाईँको 8 मेगापिक्सलको अल्ट्रावाइड क्यामेरा चाहिँ अफर गरिरहेको थियो, जुन चाहिँ यो पालि चाहिँ मिसिङ रहेको छ। अब फ्रन्टको कुरा गर्नुहुन्छ भने चाहिँ फ्रन्टमा चाहिँ तपाईँले 5 मेगापिक्सलको सेल्फी क्यामेरा पाउनुहुन्छ, जुन चाहिँ लास्ट इयर चाहिँ तपाईँको 8 मेगापिक्सलको रहेको थियो। र यो 5 मेगापिक्सलको क्यामेराबाट चाहिँ सेल्फीहरू लिँदाखेरि चाहिँ हामीले डिटेल्सहरू चाहिँ कम भएको पायौँ। तर प्लस साइडमा चाहिँ के छ भन्दाखेरि तपाईँले आफ्नो फेसको स्किनलाई स्मुथ गर्नुको लागि चाहिँ फिल्टरहरू एक्स्ट्रा युज गर्नु चाहिँ परेन, बाई डिफल्ट तपाईँको स्किन चाहिँ स्मुथ नै भएर आउँछ। यसै गरी थर्डमा आउँछ यसको गेमिङ पर्फर्मेन्स। अब यसमा चाहिँ तपाईँको स्न्यापड्रेगन 680 अक्टाकोर प्रोसेसर आउँछ र जिपियुमा चाहिँ तपाईँको एड्रिनो 610 रहेको छ। एड्रिनो 610 भनेको चाहिँ तपाईँको पुरानो जिपियु रहेको छ, जुन चाहिँ पहिलाको 600 सिरिजहरूमा पनि युज भएको थियो स्न्यापड्रेगनको। र त्यसले गर्दाखेरि चाहिँ जिपियुमा चाहिँ तपाईँको खासै त्यस्तो इम्प्रुभमेन्ट चाहिँ भएको छैन वेन कम्स टु पर्फर्मेन्स। र त्यही कुरा चाहिँ तपाईँको गेमहरू खेल्दाखेरि पनि हामीले चाहिँ पायौँ। यसमा चाहिँ हामीले पब्जी मोबाइल पनि ट्राई गरेको थियौँ र पब्जी मोबाइलमा तपाईँको स्मुथ ग्राफिकमा जम्मा 30 FPS मात्रै सपोर्ट गर्छ यो फोनले, जुन चाहिँ अब तपाईँको हिलियो G80 सिरिजहरू भयो अथवा 90 सिरिजहरूमा चाहिँ अल्ट्रा फ्रेम रेट अथवा 40 FPSसम्म चाहिँ सपोर्ट गरिरहेको हुन्छ। सो यो कारणले गर्दाखेरि चाहिँ यो फोनलाई चाहिँ हामी अब गेमिङको लागि भनेर चाहिँ रेकमेन्ड चाहिँ गर्दैनौँ। फोर्थमा आउँछ चार्जिङ। सो सौमीले चाहिँ लास्ट इयरको आफ्नो बजेट फोनहरूमा यही प्राइसहरूमा 19,000 फोनहरूमा चाहिँ तपाईँको 18 वाटको फास्ट चार्जिङ सपोर्टवाला फोनहरू अफर गरिरहेको थियो, र त्यो फोनहरूमा चाहिँ तपाईँको 22.5 वाटको चार्जर बक्सभित्रै दिइरहेको थियो भने यो पालि चाहिँ सौमीले अब यसमा चाहिँ 18 वाटको फास्ट चार्जिङ सपोर्ट चाहिँ दिएको छ यो फोनमा, तर तपाईँले बक्सभित्र चाहिँ जम्मा 10 वाटको चार्जर मात्रै पाउनुहुन्छ। र त्यो 10 वाटको चार्जरले यसमा आउने 6000 mAh ब्याट्रीलाई फुल चार्ज गर्नुको लागि चाहिँ मोर देन 2 आवर्स जति लाग्छ, जुन चाहिँ एकदमै लामो टाइम रहेको छ। र लास्टमा आउँछ यसको सफ्टवेयर। सो रेडमी 10मा चाहिँ तपाईँले एन्ड्रोइड भर्जन 11 पाउनुहुन्छ राइट आउट अफ द बक्स। र सौमीको ट्र्याक रेकर्ड हेर्ने हो भने चाहिँ सौमीले चाहिँ आफ्नो फोनहरू स्पेसली बजेट फोनहरूमा चाहिँ एन्ड्रोइड अपडेटहरू चाहिँ लङ टर्मसम्म दिइरहेको हुँदैन। र त्यही कुरालाई मध्यनजर गर्दाखेरि चाहिँ यो फोनले म्याक्सिमम अपडेट पाउने भनेको चाहिँ आई थिङ्क एन्ड्रोइड 12सम्म पाउला, त्योभन्दा बढी पाउने चाहिँ चान्सेस एकदमै कम रहेको छ। सो सौमीले चाहिँ यो फोन जुन 2022मा चाहिँ लन्च गरेको छ यसमा चाहिँ एन्ड्रोइड भर्जन 12 राइट आउट अफ द बक्स दिएको भए चाहिँ अलिक बेटर हुन्छ जस्तो लाग्यो मलाई। सो यो त भयो यो फोनमा मलाई चित्त नबुझेको कुराहरू। अब कुरा गरौँ यो फोनको चाहिँ राम्रो पक्षहरू चाहिँ कस्तो रहेको छ। सो फर्स्टमा आउँछ यसको ब्याट्री लाइफ। अब अघि मैले भनेको थिएँ तपाईँलाई यसमा चाहिँ 6000 mAh ब्याट्री आउँछ भनेर, र साथसाथै यसमा आउने चिप्सहरू जुन रहेको छ स्न्यापड्रेगन 680 त्यो चाहिँ 6 nm आर्किटेक्चरमा चाहिँ रहेको छ, र त्यसले गर्दाखेरि चाहिँ यो प्रोसेसरलाई चाहिँ एकदमै पावर एफिसियन्ट बनाउँछ। र यो फोनमा चाहिँ हामीले नर्मल डे टु डे टास्कहरू गर्दा, जस्तै कि अब सोसियल मिडियाहरू चलाउँदाखेरि या वेब सर्फिङहरू गर्दाखेरि या भिडियोहरू हेर्दाखेरि चाहिँ हामीले 1 day+ ब्याट्री लाइफ चाहिँ पायौँ। सो यो कारणले गर्दाखेरि चाहिँ यसको ब्याट्री लाइफबाट चाहिँ हामी एकदमै इम्प्रेस भयौँ। यसै गरी यो फोनमा आउने 50 मेगापिक्सलको मेन क्यामेरा सेन्सरबाट हामीले डे लाइट कन्डिसन अथवा राम्रो लाइटिङ कन्डिसनमा फोटोहरू खिच्दाखेरि चाहिँ डिटेलहरू राम्रो भएको पायौँ, साथसाथै पोर्ट्रेट मोडहरू पनि डिसेन्ट नै रहेको थियो। सो 50 मेगापिक्सल क्यामेराबाट खिचेको फोटोहरू हामीले हेर्दाखेरि चाहिँ फर द प्राइस हामीलाई चाहिँ राम्रै लाग्यो। यसै गरी यो फोनको अरू इम्प्रेसिभ फिचर्सहरू भनेको चाहिँ यसमा चाहिँ तपाईँले UFS 2.2 स्टोरेज पाउनुहुन्छ। अब UFS 2.2 स्टोरेजले गर्दाखेरि तपाईँले यसमा चाहिँ एप ओपनिङहरू अलिक फास्ट भएको पाउनुहुन्छ भने, साथसाथै यो फोनमा तपाईँले कुनै फाइलहरू ट्रान्सफर गर्दाखेरि पनि छिटो भएको महसुस गर्न सक्नुहुन्छ। अल्सो यो फोनको फ्रन्टमा चाहिँ तपाईँले गोरिल्ला ग्लास 3 प्रोटेक्सन पाउनुहुन्छ भने यसमा चाहिँ तपाईँले ड्युअल ब्यान्ड वाइफाई पनि पाउनुहुन्छ, जसको कारणले गर्दाखेरि तपाईँको इन्टरनेट एक्सपिरियन्स चाहिँ फास्ट अनि रिलायबल हुन जान्छ।
अब कुरा गरौँ वाइ यो फोन चाहिँ स्टिल वान अफ द बेस्ट अप्सन रहेको छ अन्डर 20,000 रुपिस भनेर. सो लेट मी स्टार्ट विथ द डिस्प्ले. सो मैले सुरुमा कम्प्लेन गरेको थिएँ कि Xiaomi यसपालि फुल एचडी प्लसको साटो एचडी प्लस मात्रै डिस्प्ले दियो भनेर. तर यदि तपाईँ कम्पिटिसन हेर्नुहुन्छ भने मार्केटमा चाहिँ जस्तै कि अब रियलमी नार्जो 50A भयो, त्यसै गरी स्यामसङको A12 M12 भयो, अनि मोटोराको रिसेन्टली फोन जुन चाहिँ E40 रहेको छ. सो यो सबै फोनहरूमा चाहिँ एचडी प्लस डिस्प्ले नै रहेको छ. सो डिस्प्ले रेजोल्युसनको मामलामा चाहिँ यो सबै फोनहरू चाहिँ इभन नै रहेको छ. सेकेन्डमा आउँछ यसको चिपसेट. सो अघि मैले के कम्प्लेन गरेको थिएँ भन्दाखेरि स्न्यापड्रागन 680 प्रोसेसर चाहिँ गेमिङको लागि होइन भनेर, तर फर डे टु डे टास्कहरूको लागि चाहिँ यो चिपसेट चाहिँ मोर देन इनफ रहेको छ. यसै गरी मार्केटमा चाहिँ तपाईँले यही सेम प्रोसेसर युज भएको फोनहरू चाहिँ एकदमै महँगोमा पाउनुहुन्छ. फर इक्जाम्पल स्यामसङको ग्यालेक्सी A23 पनि सेम स्न्यापड्रागन 680 प्रोसेसर नै युज गरेको छ, जसको प्राइस चाहिँ तपाईँको 25,000 महँगो रहेको छ. र रिसेन्टली लन्च भएको रियलमी 9 पनि यही सेम प्रोसेसर युज गरेको छ, जसको प्राइस चाहिँ 30,000 बढी रहेको छ. सो 20,000 मुनिमा चाहिँ तपाईँले स्न्यापड्रागन 680 प्रोसेसर पाउनु भनेको चाहिँ इट्स अ भेरी गुड भ्याल्यु फर मनी. थर्डमा कुरा गरौँ यसको क्यामरा. सो अघि मैले के कम्प्लेन गरेको थिएँ भने यो फोनमा चाहिँ तपाईँको अल्ट्रावाइड क्यामरा दिइरहेको छैन भनेर. तर तपाईँले फेरि कम्पिटिसन हेर्नुहुन्छ भने स्यामसङ इज द अन्ली वान जसले चाहिँ 20,000 मुनि चाहिँ अल्ट्रावाइड क्यामरा दिइरहेको छ आफ्नो फोनहरूमा, भने बाँकी अरू रियलमी मोटोरोलाहरूमा चाहिँ तपाईँले अल्ट्रावाइड क्यामरा चाहिँ पाउनु सक्नुहुन्न. तर यसमा आउने 50 मेगापिक्सलको जुन मेन क्यामरा सेन्सर छ त्यो चाहिँ अब डे लाइट कन्डिसन अथवा राम्रो लाइटिङ कन्डिसनमा चाहिँ फोटोहरू चाहिँ राम्रै नै निकाल्छ भने, यसमा आउने फ्रन्ट फेसिङ क्यामरा जुन चाहिँ 5 मेगापिक्सलको छ यो चाहिँ अब इट्स नट द बेस्ट इन द मार्केट, तर फर नर्मल भिडियो कल्सहरूको लागि चाहिँ इट्स गेट्स द जब डन. र लास्टमा चाहिँ यसको ब्याट्री लाइफ होइन. सो यसमा चाहिँ आउने 6000 mAh को ब्याट्री प्लस पावर एफिसियन्ट चिपसेटले गर्दाखेरि चाहिँ यसको ब्याट्री लाइफ चाहिँ वान अफ द बेस्ट रहेको छ अन्डर 20,000 rupees. सो ओभरअलमा भन्नुपर्दाखेरि Xiaomi यो फोनमा धेरै फिचर्सहरू कट अफ गरे तापनि Redmi 10 चाहिँ स्टिल भ्याल्यु फर मनी अफर गरिरहेको छ अन्डर 20,000 rupees. सो देयर यू ह्याभ इट गाइस, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो. यदि तपाईँलाई भिडियो राम्रो हेल्पफुल लाग्यो भने प्लिज डु लाइक एन्ड सेयर दिस भिडियो. अझ तपाईँसँग केही क्वेसन क्वेरीहरू छ रिगार्डिङ दिस फोन, लेट अस नो इन द कमेन्ट सेक्सन बिलो. आई विल सी यू गाइस इन द नेक्स्ट वान. टिल देन स्टे सेफ एन्ड जय नेपाल.